नमस्ते म सचिन श्रेष्ठ म बिएससिसिएसआइटी कम्प्लिट गरेर मास्टर्स रनिङ हो म मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ नेटवर्किङ र अब सर्भर सिस्टम एडमिन हो सिस्टम एडमिनिस्ट्रेसनमै हो अनि म चाहिँ बेसिकली अहिले गरिराखेको गुगलको थ्रु युज गरिरहेको सर्भरहरू सिस्टम अलिअलि कन्फिगर यताउता गरी चाहिँ राखेँ तर बेसिक नलेजको थ्योरिटिकल नलेज चाहिँ गेन गरेँ तर प्र्याक्टिकल नलेज नभइकन पनि यसो कहिलेकाहीँ कतै गुगल सर्च गर्ने गुगल इन्जिनहरू यस्तो युज गरेर कुनै वेबसाइटहरू फलो गरेर सिस्टम गर्ने हो तर बेसिक नलेज नै प्र्याक्टिकल नलेज गेन नभएको भएर मैले काहीँ खोजिरहेको थिएँ यस्तै क्याम्पहरू भइदियो हुन्थ्यो ट्रेनिङहरू त्यही सिलसिलामा मैले चाहिँ नेपाल नेटवर्किङ नेपालको पेजमा 125 hours प्लस बुट क्याम्प भेटेँ त्यसमा मैले सकेसम्म गर्छु भन्ने ट्राई गरेँ पछि म सक्सेस भएँ मलाई सरले सेलेक्ट गर्नुभयो र मैले बेसिक नै सिक्छु होला सायद यो अब 8 घन्टा दिनको 15 दिन धेरै त हुँदैन होला भन्ने सोचेको थिएँ तर धेरै गेन गरेँ धेरै राम्रो भयो मेरो लागि होइन अब तपाईँहरूले अब न्यु कमर्सहरूको लागि भन्ने हो भने चाहिँ इफ यु वान्ट टु नो समथिङ रोड म्याप चाहिन्छ तपाईँहरू भन् तपाईँहरूलाई के गर्ने कसो गर्ने कसरी अघि बढ्ने भनेर रोड म्याप खोज्नुहुन्छ भने चाहिँ प्लिज फलो द नेटवर्किङ नेपाल पेज र जीवन सर्को पछि धेरै कुरा गेन गर्न सक्छौँ होइन थ्योरिटिकल नलेज पाउनलाई त धेरै ठाउँ छ तर प्र्याक्टिकल नलेज गेन गर्नको लागि चाहिँ काहीँ अघि बढ्नु छ लाइफमा प्रोफेसनल्ली र केही गरेर पछि आफू मान्छे बन्नु छ भने चाहिँ प्लिज फलो नेटवर्किङ नेपालको पेज र जीवन सरको क्लासेसहरू चाहिँ सकेसम्म मिस नगर्दा धेरै राम्रो हुन्छ थ्याङ्क यू।